पहिला पहिला घर नहुँदा घर छैन भनेर टेन्सन, अब घर बनाइसकेपछि त झन् डबल टेन्सन। घर मात्र ठडाएर नहुने रहेछ, बाहिरको पार त जसो तसो सकिँदै जान्छ, भित्रको पार त अझ तनावग्रस्त। ओहो, अब कलर लगाउन कसलाई बोलाउनु, वायरिङ गर्न कसलाई बोलाउनु, प्लम्बिङ र फिटिङ गर्न कसलाई बोलाउनु, फर्निसिङ गर्न कसलाई बोलाउनु, बाथरुम र किचन कम्प्लिट गर्न कसलाई बोलाउनु, सिसिटिभी इन्स्टलेसन गर्न कसलाई बोलाउनु, एसी हाल्न कसलाई बोलाउनु, हे भगवान् के गर्ने भनेर एउटा साथीलाई कल गरेँ। साथीले भन्यो, ए मूर्ख, मेकानिकल इलेक्ट्रिकल प्लम्बिङ र इन्टेरियरको एउटै सल्युसन धारा बिजुली हो, तुरुन्तै फोन गरिहाल भनेर नम्बर दियो। म पनि के कहौँ, मैले पनि फोन गरेँ, कल गर्न साथ टक्रक्कै काम सुरु भइहाल्यो। आहा, कति सजिलो, एक कलबाटै सबै काम हुने भएपछि त सबैको चोइस धारा बिजुली किन नहोस् त। डिजाइन इन्स्टलेसन र रिपेयरको एउटै सल्युसन धारा बिजुली, आजै कल गर्नुहोस् 9846 89 88 48 वा 9818 81 94 20।